Hello my dear students, Statistics using Excel 2013 को एपिसोड 10 मा यहाँ सबैलाई स्वागत छ। यो भिडियोमा हामी एकपटक फेरि मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी को बारेमा डिस्कसन गर्नेछौं, तर यसपालि चाहिँ कन्टिन्युअस सिरिजको लागि भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, सो हाम्रो एक्सेल 2013 ओपन भइसकेको छ र यहाँनिर तपाईँ एउटा कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हेर्न सक्नुहुन्छ, जसमा मार्क्स र नम्बर अफ स्टुडेन्ट्स दिएको छ हामीलाई 10 to 20 देखि लिएर 90 to 100 सम्म मार्क्स र नम्बर अफ स्टुडेन्टको संख्या यहाँनिर छँदैछ। यो फ्रिक्वेन्सी भयो र यसमा हामीले निकाल्नु पर्ने एरिथमेटिक मिन, मिडियन, मोड, फर्स्ट क्वार्टाइल, थर्ड क्वार्टाइल र 40th पर्सेन्टाइल हामीले निकाल्नु पर्ने है त। ओके, सो एक्सेलको युज गरेर यसलाई क्याल्कुलेट गर्नको लागि तपाईले सबैभन्दा पहिला यो हेडिङ्सहरु यहाँनिर बुझ्नु पर्यो जो मैले लेखेको छु। एलसीबी भन्नाले लोअर क्लास बाउन्ड, जसलाई हामी लोअर लिमिट अफ द क्लास पनि भन्न सक्छौं। यूसीबी भनेको अप्पर क्लास बाउन्ड या बाउन्ड्री, यसलाई हामी अप्पर क्लास लिमिट पनि भन्न सक्छौं। मिड पोइन्ट भनेको त यो दुईटाको मिड पोइन्ट भयो। सीएफ भन्नाले क्युमुलेटिभ फ्रिक्वेन्सी, एच भनेको हाइट या विड्थ अफ द क्लास, अथवा तपाई यसलाई क्लास ग्याप भनेर भन्न सक्नुहुन्छ है त। सो अब यो एलसीबी कसरी लेख्ने? एलसीबी भन्नाले लोअर क्लास बाउन्ड्री या बाउन्ड। यो जुन तपाईलाई डेटा दिएको छ यसको यो अगाडिको लोअर लिमिट्सहरु लेख्नुहुन्छ, जस्तै यहाँ 10 छ, यसमा 20 छ, 30 छ, 90 सम्म छ। सो सबसे पहिला तपाई 10 टाइप गर्नुस्, सेकेन्डमा गएर 20 टाइप गर्नुस् र अब एउटा प्याटर्न बन्यो हैन। सो यो दुईटालाई सिलेक्सन गरेर तपाई तलसम्म ड्र्याग गर्नुहुन्छ जबसम्म 90 आउँदैन। 90 आएपछि माउस रिलिज गर्नुस् है त। अब अप्पर क्लास बाउन्ड्री, यो पछाडिको नम्बर लेख्ने हामीले अप्पर लिमिट्सहरु 20 देखि लिएर 100 सम्म छ। सो पहिलो टाइप गर्नुस् 20, त्यसपछि सेकेन्ड टाइप गर्नुहुन्छ 30 र अब एउटा प्याटर्न बन्यो। सो यो दुईटालाई सिलेक्सन गर्नुस् र लास्टसम्म तपाई यहाँनिर ड्र्याग गर्नुहुन्छ, यहाँसम्म आयो है त। अब मिड पोइन्ट कसरी निकाल्ने? मिड पोइन्ट निकाल्नको लागि फर्मुला हुन्छ एलसीबी प्लस यूसीबी डिवाइडेड बाइ 2। सो इज इक्वल टु को साइन दिने, ब्र्याकेट लगाउने। सबसे पहिला एलसीबी, त्यसपछि प्लस को साइन दिने, त्यसपछि यूसीबी ब्र्याकेट क्लोज गर्ने, डिवाइडेड बाइ 2 गर्नुहुन्छ, एन्टर प्रेस गर्नुस्। सो 15 आयो है त। अब यसलाई के गर्ने? लास्टसम्म तपाई ड्र्याग गरिदिनुहुन्छ र यहाँनिर तपाईको यो मिड पोइन्ट पनि हाम्रो निस्क्यो है त। अब पालो आयो क्युमुलेटिभ फ्रिक्वेन्सीको। क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी निकाल्ने? जो यो फर्स्ट वाला हुन्छ यो त सेम लेख्नु पर्यो हामीले। सो यहाँनिर इज इक्वल टु को साइन दिनुस्, यो फर्स्ट वाला सेलको भ्यालु एज इट इज, एन्टर प्रेस गर्ने। अब सेकेन्ड वाला सीएफ कसरी निकाल्ने? फेरि इज इक्वल टु को साइन दिने, यो 10 मा यो 15 हामीले जोड्नु पर्यो। सो पहिला 10 सिलेक्सन गर्नुस्, त्यसपछि प्लस को साइन, अनि यहाँनिर आएर तपाई यसलाई सिलेक्सन गर्नुहुन्छ। सो 10 + 15 भयो, एन्टर प्रेस गर्नुस्। अब के गर्ने? यसलाई तपाई लास्टसम्म यसरी ड्र्याग गर्नुहुन्छ है त। सो यहाँनिर तपाईको सीएफ पनि निस्क्यो, टोटल कति रहेछ? 180 रहेछ। यहाँनिर पनि तपाई भेरिफाई गर्न सक्नुहुन्छ। यहाँनिर कर्सर ल्याएर अटो सममा क्लिक गर्नुस् र एन्टर प्रेस गर्नुस्, हेर्नुस् 180 नै रहेछ यो पुरै कलमको टोटल है त। अब एच भनेको ग्याप हो। ग्याप कसरी निकालिन्छ? यूसीबी माइनस एलसीबी गरेर। सो इज इक्वल टु दिने, यो यूसीबी लाई सिलेक्सन गर्नुस्, माइनस साइन, एलसीबी लाई सिलेक्सन गर्ने, एन्टर प्रेस गर्ने। 10 आयो, सबैमा 10 नै छ यहाँनिर। सो सिधा यसलाई के गर्ने? ड्र्याग गरिदिनुस्। सो सबमा एउटै भ्यालु आउँछ है त, 10 को। यो जम्मै कुरा निकालेर अब हामीले यसमा निकाल्नु पर्यो एरिथमेटिक मिन। एरिथमेटिक मिनको लागि पोजिसन चाहिँदैन, डाइरेक्टली हामी यहाँनिर भ्यालुमा गइरहेछौँ। योभन्दा अगाडि डिस्क्रिट सिरिजमा जसरी निकाल्नु भएको थियो बिल्कुल त्यही तरिकाले निकाल्ने हो। सो एउटा कन्टिन्युअस सिरिजमा एरिथमेटिक मिन निकाल्नको लागि टेक्निक के हुन्छ? यो जो फ्रिक्वेन्सी हुन्छ, फ्रिक्वेन्सीले मिड पोइन्टलाई मल्टिप्लाई गर्नु पर्यो। अब हाम्रो फ्रिक्वेन्सी त यहाँनिर छ, यो फ्रिक्वेन्सीको कलम हो, मिड पोइन्ट यहाँनिर छ हैन। सो ध्यान दिएर तपाई यहाँनिर फर्मुला लेख्नु होला है त। सो सबसे पहिला इज इक्वल टु, फर्मुला हुन्छ सिग्मा एफएक्स बाइ एन। त्यो सिग्मा एफएक्स निकाल्ने काम कसले गर्छ? सम प्रोडक्ट भन्ने फंक्सनले। सो SUMPR भनेर लेख्नुस्, सम प्रोडक्ट, ट्याब गर्नुस्। अब सबसे पहिला हामी फ्रिक्वेन्सी वाला कलम सिलेक्सन गर्छौं, यसमा क्लिक गर्ने। त्यसपछि तपाई यो लास्ट वाला सेलमा क्लिक गर्नुहुन्छ, यहाँनिर हामीले फ्रिक्वेन्सी दियौं, कमा लगाउने। त्यसपछि मिड पोइन्ट वाला कलममा आउनुस्, पहिलो वाला सिलेक्सन गर्ने, शिफ्ट प्रेस गर्ने, लास्ट वाला सिलेक्सन गर्ने, यो भयो, ब्र्याकेट क्लोज गर्नुस् है त। सो यतिले हामीलाई के दिन्छ? सिग्मा एफएक्स। डिवाइड पनि गर्नु छ हामीले, कसले डिवाइड गर्नु पर्यो? एन ले। एन भनेको यो हो है त, यो टोटल जो 180 छ। सो यसलाई सिलेक्सन गर्नुस्, सो डिवाइड बाइ एन पनि भयो, एन्टर प्रेस गर्ने हो। सो 51.78 तपाईको आन्सर आइरहेछ।
अब यसको लागि हामीले कुन फर्मुला युज गर्यौं यो वाला सो यसलाई सिलेक्सन गर्ने कन्ट्रोल सी एन्टर प्रेस गर्ने यसमा आउनुस् स्पेस दिनुस् र फर्मुला पेस्ट गर्नुस् है त अब पालो आयो मिडियनको एउटा कन्टिन्युअस सिरिजको लागि मिडियनको पोजिसन निकाल्नु पर्छ हामीले कुन क्लास इन्टरभलमा पर्छ त्यसको लागि सबैभन्दा पहिला हामीले n/2 क्याल्कुलेट गर्नुपर्छ है त n/2 सो यसको पोजिसन निकाल्ने तरिका हुन्छ n/2 n भन्नाले टोटल नम्बर अफ फ्रिक्वेन्सी हो सो यहाँनिर इज इक्वल टु दिने यसलाई सिलेक्सन गर्नुहुन्छ डिवाइड बाइ के गर्नु पर्यो 2 गर्नु पर्यो हामीले सो यहाँनिर आयो तपाईको 90 n/2 गरेर हामीले निकालेको है सो यसलाई सिलेक्सन गरेर यहाँनिर पहिला हामी यसको फर्मुला पेस्ट गरिदिन्छौं कन्ट्रोल सी एन्टर यहाँनिर आउने स्पेस कन्ट्रोल v है ओके सो अब हामीले यो 90 लाई यो CF भन्ने कलममा हेर्ने हो यो ठिक्क मिलेको हुनुपर्छ हेर्नको लागि हैन त्यसले हामीले यहाँनिर एकदम मेजर गरेर बनाउने हो 10 10 ठिक्क एउटै रोमा आउनु पर्यो यो तलमाथि भएपछि फेरि गडबड भइहाल्छ सो अलिकति विचार गरेर बनाउनु होला यो सो यहाँनिर 90 हेरौं CF मा कहाँनिर छ 90 त छैन 90 भन्दा ठुलो कुन छ 95 छ यो छ है त 95 यो छ भनेपछि यहाँनिर अगाडि बढ्नुस् हेर्नुस् तपाईलाई अहिले क्लास थाहा हुन्छ कुन क्लास रहेछ यसको 40 to 50 भन्ने क्लास रहेछ यो हामीलाई थाहा भयो र कन्टिन्युअस सिरिजको लागि मिडियन निकाल्ने फर्मुला के हुन्छ L + n/2 - CF डिवाइडेड बाइ f इन्टु h है त अब म यहाँनिर त्यो फर्मुला टाइप गर्न गइराछु सबसे पहिला लेख्ने इज इक्वल टु लेखेर सबसे पहिला के आउँछ L लोवर लिमिट सो हामीले कोलाई हेरेका थियौं अहिले 95 लाई 95 लाई हेर्नु भएको थियो भने यो 95 को सिधामा पर्ने लोवर क्लास बाउन्ड्री कुन छ 40 है त सो 40 तपाईको यहाँनिर हुने भयो हाम्रो L 40 भइसकेपछि प्लस को साइन दिनुस् त्यसपछि ब्र्याकेट लगाउने हो हामीले अब पालो आउँछ तपाईको n/2 को n/2 भन्नाले त यही हो यो 90 हो अघि नै हामीले निकालिसक्यौं सो यसलाई सिलेक्सन गरिदिनुस् यो 90 भइहाल्यो माइनस त्यसपछि आउँछ CF र यहाँनिर CF लेख्दाखेरि यो जो तपाईले 95 हेर्नु भएको थियो यो भन्दा ठीक माथिको लेख्नुपर्छ हामीले एक स्टेप माथिको सो 95 भन्दा माथि पर्ने CF कुन हो 45 हो सो यो सेललाई सिलेक्सन गर्ने हामीले यो वाला आयो अनि ब्र्याकेट क्लोज हातले कुनै पनि भ्यालु टाइप नगर्नु होला है त यहाँनिर सिधा सिधा तपाईले पर्टिकुलर सेललाई सिलेक्सन गर्ने हो सो L + n/2 - CF सम्म भइहाल्यो यो त्यसपछि तपाई इन्टु को साइन दिनुहुन्छ र यहाँनिर अब h ले मल्टिप्लाई गर्नु पर्यो h को मतलब हुन्छ यो 40 to 50 भन्ने क्लासको ग्याप कति छ अफ कोर्स 10 नै छ सो यो 10 लाई सिलेक्सन गर्नुस् h ले पनि मल्टिप्लाई भयो र फाइनली हामी यो चीजलाई डिवाइड गर्छौं यो 40 to 50 भन्ने क्लासको फ्रिक्वेन्सीले डिवाइड गर्नु पर्यो किनभने फर्मुलामा जुन डिवाइड हुन्छ त्यो डिवाइड कसले हुन्छ f ले डिवाइड हुन्छ सो 40 to 50 भन्ने क्लासको फ्रिक्वेन्सी कति हो 50 हो सो यसलाई सिलेक्सन गर्नुस् सो यो फर्मुला के भयो L + n/2 - CF इन्टु h डिवाइडेड बाइ f है अनि एन्टर प्रेस गर्ने हामीले सो 49 तपाईको आन्सर आइराछ है त र 49 भन्ने भ्यालु अफ कोर्स 40 to 50 भन्ने क्लासमा पर्छ सो यसको लागि जुन फर्मुला हामीले युज गर्यौं त्यसलाई हामी कन्ट्रोल सी गर्दै छौं र एन्टर प्रेस गर्नुस् यो वालामा आउने स्पेस दिएर कन्ट्रोल v है त ओके अब पालो आयो मोडको लागि सबैभन्दा पहिला हामीले म्याक्सिमम फ्रिक्वेन्सी हेर्नु पर्छ सो यसको लागि इज इक्वल टु गर्ने म्याक्स भन्ने फंक्सन युज गर्छौं हामी र यहाँनिर रेन्ज स्पेसिफाई गर्छौं यसलाई सिलेक्सन गर्ने शिफ्ट प्रेस गर्ने र यसलाई सिलेक्सन गर्ने ब्र्याकेट क्लोज एन्टर गर्नुस् है त सो यहाँनिर म्याक्सिमम फ्रिक्वेन्सी कति रहेछ 50 रहेछ सो 50 को करेस्पोन्डिङ क्लास कुन हो 40 to 50 हो सो यो हाम्रो मोडल क्लास हो यसलाई मोडल क्लास भन्छन् र यो मोडल क्लासबाट हामी निकाल्ने छौं मोडको भ्यालु है त अब यो फर्मुलाहरु तपाई पेस्ट गर्ने काम आफै गर्नु होला म सिधा सिधा भ्यालुमा गइरा हो सो भ्यालु कसरी निकाल्ने यसको लागि फर्मुला हुन्छ बोर्ड निकाल्ने फर्मुला L + f1 - f0 डिवाइडेड बाइ 2f1 - f0 - f2 इन्टु h यो फर्मुला हुन्छ सो भ्यालु लेख्न स्टार्ट गरौं इज इक्वल टु सबसे पहिला L भनेको लोवर लिमिट सो 40 to 50 भन्ने क्लासको लोवर लिमिट कति हो 40 हो सो यसलाई सिलेक्सन गर्ने यो भयो L त्यसपछि लगाउनु प्लस को साइन अनि लगाउनुहुन्छ यहाँनिर ब्र्याकेट है त L + अब पालो आयो f1 को f1 भन्नाले म्याक्सिमम फ्रिक्वेन्सी भनेको कुन हो यो 50 हो है त सो 50 यो भयो f1 माइनस f0 भनेको म्याक्सिमम फ्रिक्वेन्सी भन्दा माथि पर्ने फ्रिक्वेन्सी सो यो हो f0 यति भइसकेपछि ब्र्याकेट क्लोज गर्नुस् अब पालो आयो डिवाइड पछि फेरि ब्र्याकेट लगाउने अब यहाँनिर हामीले लेख्नु पर्छ 2f1 सो पहिला 2 लेख्नुहुन्छ त्यसपछि स्टार को साइन दिने मल्टिप्लाई को साइन f1 भनेको फेरि कुन हो यो 50 नै हो सो 2f1 माइनस त्यसपछि f0 भनेको 20
फेरि माइनस त्यसपछि f2 भनेको 50 भन्दा ठीक मुनि पर्ने यो वाला भ्यालु 30 सो अहिलेसम्म तपाईले के टाइप गर्नुभयो l प्लस f1 माइनस f0 डिवाइडेड बाइ 2f1 माइनस f0 माइनस f2 ब्रैकेट क्लोज र फाइनली हामी फेरि एउटा इन्टु को साइन दिन्छौं मल्टिप्लाई कसले गर्ने h ले मल्टिप्लाई सो s ले मल्टिप्लाई गर्नुको मतलब तपाई यो 10 लाई सिलेक्सन गर्नुहुन्छ यहाँनिर र एन्टर प्रेस गर्ने तपाईको 46 भनेर आउँछ र अफ कोर्स 46 भनेको 40 टु 50 को बीचमा पर्छ है त सो यसको लागि हामीले जे फर्मुला युज गर्यौं त्यसलाई सिलेक्सन गर्ने हो एन्टर प्रेस यहाँनिर आउनुस् स्पेस कन्ट्रोल v है त ल म तपाईलाई q1 निकाल्न सिकाइदिन्छु q3 तपाई आफै निकाल्नु होला हैन खासै गाह्रो यसमा केही पनि छैन q1 निकाल्नको लागि यसको पोजिसन निकाल्नु पर्यो हामीले क्लास पत्ता लगाउनु पर्यो जसरी मिडियन को लागि n/2 हुन्छ q1 को लागि n/4 हुन्छ सो इज इक्वल टु गर्ने यो हो n यसलाई सिलेक्सन डिवाइड बाइ 4 गर्ने एन्टर प्रेस गर्नुस् 45 आयो यो 45 लाई कहाँ खोज्ने त हामीले cf को कलममा 45 ठिक्क भेट्यो हेर्नुस् यहाँनिर 45 ठिक्क छ सो 45 ठिक्क भेट्यो भने 45 को सिधा वाला क्लास हेर्छौं हामी यहाँनिर यसरी हाइलाइट गरेर कुन रहेछ 30 टु 40 भन्ने क्लास सो यसको लागि भ्यालु निकाल्ने तरिका हुन्छ इज इक्वल टु को साइन सबसे पहिला l भनेको हाम्रो यो भयो 30 त्यसपछि प्लस को साइन अनि लगाउनुहुन्छ ब्रैकेट n/4 भन्नाले 45 माइनस cf भन्नाले एक स्टेप माथिको लेख्नु हामीले सो 45 भन्दा माथि पर्ने 25 यो भयो त्यसपछि ब्रैकेट क्लोज गर्नुस् अनि हामीले गर्ने हो डिवाइड इन्टु h गरेर पछि डिवाइड गरे पनि हुन्छ हैन सोमा डिवाइड गरेर इन्टु h गरे पनि हुन्छ है त एउटै आन्सर हो सो डिवाइड कसले डिवाइड गर्ने फ्रिक्वेन्सीले डिवाइड हुन्छ सो 30 टु 40 को फ्रिक्वेन्सी कति हो 20 यो लेख्नुस् र लास्टमा इन्टु को साइन दिएर तपाई यो s ले मल्टिप्लाई पनि गर्नुहुन्छ है त एन्टर प्रेस गर्ने 40 आन्सर आयो यसको सो यसको लागि जो हामीले फर्मुला युज गर्यौं कन्ट्रोल सी एन्टर यहाँनिर आउनुस् स्पेस कन्ट्रोल v है त q3 तपाई आफै निकाल्नु होला q3 निकाल्नको लागि सुरुमा 3n/4 निकाल्नु पर्छ हामीले सो 3 इन्टु n/4 गरेर पोजिसन पत्ता लगाउने र बाँकी सेम फर्मुला त्यसरी नै अगाडि फिट गर्नुस् है त ल फाइनली हामी p40 मा पुग्यौं p40 को लागि सबसे पहिला हामीले निकाल्नु पर्छ 40n/100 मीन्स 40% अफ n निकाल्ने हो हामीले 40% लाई हामी 0.40 लेख्न सक्छौं सो यहाँ इज इक्वल टु को साइन दिनुस् र लेख्नुस् 0.40 त्यसपछि इन्टु को साइन दिने र यहाँनिर लेख्नुहुन्छ यो n र त्यसपछि एन्टर प्रेस गर्नुस् यहाँनिर 72 भनेर आयो है त अब यो 72 लाई cf मा खोज्नुस् यो भन्दा ठूलो कुन छ 95 छ सो 95 को सिधामा पर्ने क्लास कुन हो फेरि 40 टु 50 नै हो है सो यसको भ्यालु कसरी निकाल्ने इज इक्वल टु को साइन यो सबैको फर्मुला एउटै जस्तो हुन्छ पहिला सबसे पहिला हामीले लेख्नु पर्यो l त्यसपछि प्लस को साइन लगाउने अनि लगाउने ब्रैकेट त्यसपछि आउँछ 40n/100 मतलब यो वाला भ्यालु यसलाई सिलेक्सन गर्ने माइनस साइन दिने cf भन्नाले एक स्टेप माथिको सो यो सिलेक्सन ब्रैकेट क्लोज सो l प्लस 40n/100 माइनस cf डिवाइडेड बाइ f हुन्छ f भन्नाले यो फ्रिक्वेन्सी र लास्टमा मल्टिप्लाई को साइन दिएर h भन्नाले यो 10 है त यसलाई सिलेक्सन जुनसुकै 10 सिलेक्सन गरे पनि हुन्छ सबको ग्याप एउटै छ है एन्टर प्रेस गर्नुस् सो 45.4 आइराछ यो यसको भ्यालु भयो यसलाई हामीले सिलेक्सन गर्यौं कन्ट्रोल सी एन्टर यहाँनिर आउने स्पेस कन्ट्रोल v है त सो यसरी हामीले फर्मुलाहरु लगाउनु पर्यो तपाईलाई फर्मुला थाहा छ भने एकदम इजिली तपाई निकाल्न सक्नुहुन्छ हैन यो याद गर्नु पर्दैन कहाँ क्लिक गर्ने भनेर हैन तपाईलाई फर्मुला थाहा छ भने एक्ज्याक्टली देखिन्छ कुन लोवर लिमिट हो cf कुन वाला सिलेक्सन गर्ने सो फर्मुला राम्रोसँग लर्न गर्नुस् त्यसपछि यो बाँकी प्रोसेस त इजी नै छ मेन कुरा चाहिँ यो टेबल तपाई बनाउनुहुन्छ यो टेबल बनाउँदाखेरि ठिक्क यो कलमहरु एकदम नापेर बनाउने सिधा सिधामा राख्नु होला हैन तपाईले तलपट्टि राख्दिएपछि फेरि cf हरु यसरी मिलाउन अलिकति तपाईलाई समस्या भइहाल्छ है त ल यो भिडियोमा यति नै होप यसमा डिस्कस गरेको सबै प्रोसेस र स्टेप तपाईले राम्रोसँग बुझ्नु भएको होला यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस् र प्र्याक्टिस गरिराख्नुस् अहिलेको लागि बिदा हुन्छु थ्यांक यू फर वाचिङ द भिडियो सी यू अगेन